नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा आज फेरि म एउटा नयाँ ज्ञानमूलक प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। आजको विषय हो सम्यक दृष्टि। सम्यक दृष्टि के हो त भन्दा जस्तो हामी छौँ अथवा जस्तो हाम्रो वरपरको अवस्था छ, वातावरण छ, यसलाई हामीले यथाभूत अथवा जे जस्तो छ त्यही अवस्थामा चाहिँ हेर्न सक्ने दृष्टिलाई नै सम्यक दृष्टि भनेर भन्ने गरिन्छ। सम्यक दृष्टिको ज्ञान हामीलाई भगवान गौतम बुद्धले आर्य अष्टाङ्गिक मार्गमा प्रष्ट रूपमा यस विषयमा हामीलाई बोध गराउनु भएको थियो। उहाँले यस विषयमा विस्तृत जानकारी त्यसमा दिनुभएको छ, जुन हामीले आजको युगमा अपनाउन अत्यावश्यक जस्तो देखिन्छ। सम्यक दृष्टिको अभावमा यहाँ कैयन यस्ता घटनाहरू घटित हुने गर्दछन् जुन चाहिँ अति नै दुःखलाग्दो, अति नै मर्मस्पर्शी छन्। हामीले यस्ता विभिन्न नकारात्मक कुराहरूबाट हामी आफूलाई र अरूलाई पनि जोगाउन हामीले यो मार्गमा जानुपर्ने जरुरी देखिन्छ। यो सम्यक दृष्टि को विषयमा चाहिँ एउटा म रोचक कथा एउटा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। धेरै पहिले चाहिँ एउटा गाउँमा 6 जना ब्राह्मणहरू अथवा चाहिँ पण्डितहरू बस्थे, जो चाहिँ जन्मजात नै अन्धो थिए। उनीहरूले त्यो समयमा एउटा हात्तीको विषयमा धेरै नै कुराहरू सुनेका रहेछन् र उनीहरूलाई जान्ने इच्छा भयो कि यो हात्ती के चिज हो, कस्तो हुँदो रहेछ यो हात्ती भनेको। उनीहरू चाहिँ एकचोटि त्यो गाउँमा भएको एउटा हात्तीसँग चाहिँ हात्तीकोमा गएछन्। पहिलो पण्डितले हात्तीलाई स्पर्श गर्दै छमछुम गर्दै हेरेछन् र उनको हात चाहिँ हात्तीको खुट्टामा परेको रहेछ। उसले छमछुम गर्दाखेरि उसलाई लाग्यो कि त्यो हात्ती एउटा खम्बा जस्तो रहेछ र उसले आफ्नो साथीहरूलाई भने कि हात्ती भनेको त एउटा खम्बा पो रहेछ, खम्बा जस्तो पो रहेछ। र अर्को पण्डित जो उनीसँगै थिए, उनले पनि हो र म पनि हेरौँ न त भन्दै उनले फेरि हात्तीलाई छमछुम गर्न थालेछन्। उनको हात चाहिँ त्यो हात्तीको भुँडीतर्फ लागेछ। उनले छमछुम गर्दा त यो खम्बा जस्तो त देखेन उसलाई र उनले भनेछ, कहाँ यो खम्बा हो र, यो त एउटा पर्खाल पो जस्तो रहेछ, हात्ती भनेको त पर्खाल पो रहेछ भनेर उनले आफ्नो कुरा राखेछन्। यो सुनेर अर्को पण्डित फेरि त्यो हात्तीको नजिक पुगेर उनले पनि हात्ती के रहेछ त भनेर जान्न चाहेछन्। उनले छमछुम गर्दाखेरि उनको हात चाहिँ हात्तीको दाँतमा परेछ, यानि कि दन्तमा परेछ। दन्त त एकदम लामो तिखो रहेछ। उनले छाम्दाखेरि त्यसपछि उनलाई लागेछ हात्ती भनेको त न खम्बा हो न पर्खाल हो, एउटा तरवार जस्तो पो रहेछ भनेर उनले आफ्नो जिज्ञासा पोखेछन्। यस्तै गरेर अर्को पण्डितले पनि म पनि हेरिहालौँ न त भनेर उनले पनि हात्तीलाई छाम्न थालेछन्। उनको हात चाहिँ फेरि हात्तीको सुँडमा पर्न गएछ र उनले छाम्दाखेरि त न त्यो तरवार जस्तो थियो, न त्यो खम्बा जस्तो थियो, न त पर्खाल जस्तो नै थियो। उनले बिस्तारै कति बेरसम्म छाम्दै हेर्दाखेरि अन्त्यमा उनले भने चाहिँ यो कहाँ खम्बा जस्तो छ र, न यो पर्खाल जस्तो नै छ, न यो तरवार जस्तो नै छ, यो त एउटा लामो साँप जस्तो पो रहेछ, हात्ती भनेको त साँप जस्तो पो रहेछ भनेर उनले अड्कल काटेछन्। त्यसपछि उनीहरूको कुरा सुन्दा सुन्दै अर्को पण्डित पनि म पनि हेरिहालौँ न त भनेर उनले पनि हात्तीलाई छाम्न खोज्दाखेरि उनको हात चाहिँ हात्तीको कानमा पुगेछ र त्यो कानलाई छाम्दै गर्दाखेरि उनले के निष्कर्ष निकाले भने हात्ती त एउटा पङ्खा जस्तो पो रहेछ।
तब अर्को अन्तिम पण्डितलाई पनि म पनि त बुझौँ न, तिमीहरूले भनेको कतिको सही रहेछ, म पनि त जाँचौँ न भनेर उनी पनि अगाडि आएछन् र हात्तीलाई छाम्न लाग्दा उनको हात चाहिँ हात्तीको पुच्छरमा परेछ र पुच्छर त लामो र उनले भनेछन् कि हात्ती त एउटा डोरी जस्तो पो रहेछ त, कहाँ त्यो खम्बा जस्तो छ, कहाँ त्यो पर्खाल जस्तो छ, तिमीहरूलाई भ्रम भएको छ, हात्ती त एउटा डोरी जस्तो पो रहेछ भनेर उनले आफ्नो कुरा राखेछन्। यतिकैमा यी पाँचैजना पण्डितहरू सबैजना मैले भनेको सही भनेर चाहिँ त्यहाँ बाज्न थालेछन्। उनीहरू बाजिरहेको देखेर त्यहाँ एकजना व्यक्ति त्यहाँ जो चाहिँ हेर्न सक्थे अथवा जसले आँखा देख्थ्यो एकजना व्यक्ति त्यहाँ पुगेछन् र उनीहरूले सोधेछन् कि तपाईँहरू किन झगडा गरिरहनु भएको छ र उनीहरूले भनेछन् हामी आफ्नो तर्फबाट हात्ती पर्खाल जस्तो अथवा हात्ती तरवार जस्तो भनेर भनिरहेका छौँ, तर यहाँ एक आपसको कुरा नमिलेर हामी चाहिँ झगडा गरिरहेका छौँ अथवा आफ्नो कुरालाई चाहिँ सही देखाउन खोजिरहेका छौँ भनेर उनीहरूले भने। तब त्यो व्यक्तिले कुरा बुझिहाले, ए यिनीहरूको समस्या यो पो रहेछ भनेर उनले प्रत्येक पण्डितहरूलाई हात्तीको पुरा शरीर छाम्न लगाएर उनीहरूलाई हात्ती यस्तो हो भनेर चाहिँ प्रष्ट बुझाइदिए। तब चाहिँ त्यो झगडा त्यहाँ अन्त्य भयो। यो कथाबाट हामीले के बुझ्न सक्दछौँ भने हामीले जे जति पनि कहिलेकाहीँ ज्ञान लिइरहेको हुन्छौँ नि, त्यो ज्ञानहरू अर्ध कच्चा हुने गर्दछन्, जसलाई हामीले यथार्थ सम्झेर त्यहाँ चाहिँ हामी भ्रमित हुने गर्दछौँ र यो भ्रमको कारणले चाहिँ हामी आफूमा चाहिँ हाम्रो कुराहरू नमिल्ने, हाम्रो चाहिँ विचारहरू नमिल्दाखेरि त्यहाँ विभिन्न किसिमका समस्याहरू त्यहाँ उत्पन्न हुन जान्छ। हाम्रो कुरा नमिल्दाखेरि, एक आपसमा कुराहरू नमिल्दाखेरि झै झगडा तथा विभिन्न यस्ता समस्याहरूले चाहिँ हामीलाई चाहिँ ठुलो कष्ट नै आइपर्न सक्दछ। यहाँ चाहिँ प्रति व्यक्तिहरूमा बीच मात्र यस्तो झगडा नभई देशहरू बीच पनि ठुला यस्तै कुरा, यथार्थ कुरा नबुझेर नै यहाँ ठुला युद्धहरू समेत भएको हामीले चाहिँ इतिहासहरूमा पढेका छौँ, जानेका छौँ, बुझेका छौँ। अब यस्तो दृष्टि यानि कि सम्यक दृष्टि हामीले चाहिँ कसरी आफूमा विकास गर्ने, यो गुण अथवा चाहिँ यसलाई चाहिँ हामीले आफ्नो जीवनमा कसरी लागू गर्ने, कसरी अपनाउने, कसरी थाहा पाउने भन्ने विषयमा चाहिँ म केही कुराहरू बुदागत रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यो जुन सम्यक दृष्टिको यी बुढाहरू चाहिँ मैले गणेश मालीद्वारा लिखित सम्यक सत्य तत्त्व एक चिन्तन भन्ने पुस्तकबाट मैले लिएकी छु। यो मलाई अति नै राम्रो र एकदमै ज्ञानवर्धक लागेको हुनाले मैले हजुरहरू समक्ष पनि यो सेयर गर्न चाहेकी हुँ। सबैभन्दा पहिले सम्यक दृष्टि को विषयमा चाहिँ थोरै केही कुरा अझ राख्न चाहन्छु म। हामी जब जन्मन्छौँ तब हाम्रो मन मस्तिष्क एउटा कोरा कागज जस्तै एकदम सफा र सेतो अथवा त्यसमा केही पनि भ्रमहरू त्यसमा भ्रमरहित हुन्छ। जब समय बित्दै जाँदा हामी आफ्नो जीवन जिउँदै जाने क्रममा हाम्रो त्यो मन, शुद्ध मनमा चाहिँ विभिन्न यस्ता भ्रमहरू त्यहाँ कोरिन जान्छ, जसको कारणले त्यो शुद्ध मन, त्यो सफा मन चाहिँ एकदम विकृत हुन जान्छ, जसले गर्दाखेरि हामीमा चाहिँ विभिन्न समस्याहरू चाहिँ देखिन आउँछ। हाम्रो जीवनमा थुप्रै समस्याहरू हामीले झेल्नुपर्ने स्थिति आउन सक्दछ र यस्ता भ्रमहरू चाहिँ हाम्रो एकपछि अर्को थपिँदै जाँदा अझ भनौँ कि त्यो दोहोरिँदै जाँदाखेरि ती भ्रमहरूले यस्तो त्यहाँ दाग बसाइदिन्छ हाम्रो मनमा
हाम्रो मानसपटलमा यति भ्रमित बनाइदिन्छ कि ती भ्रमहरू हामीलाई यथार्थ बोध हुन थाल्छन्, ती यथार्थ जस्तो लाग्न थाल्छन्, जसको कारणले हाम्रो जीवन नै पुरा भ्रमपूर्ण बन्न जान्छ। यो अवस्था आउन नदिन हामीले बाल्य अवस्थादेखि नै अथवा किशोर अवस्थादेखि नै हामीले आफ्नो मनलाई चाहिँ एउटा सम्यक विचार अथवा सम्यक दृष्टि मा चाहिँ हामी गएर चाहिँ हामीले यस्ता भ्रमहरूबाट हामी बच्नु पर्ने हुन्छ। र यो सम्यक दृष्टि कसरी विकास गर्ने त भन्ने विषयमा चाहिँ यहाँ केही म बुँदागत रूपमा चाहिँ हजुरहरूलाई बुझाउन चाहन्छु। पहिलो हो सम्यक आचरण। सम्यक आचरण भनेको के हो त भन्दाखेरि हामीले दिनदिनै गर्ने हाम्रो व्यवहारहरू, हाम्रो बोली वचनहरू, हामीले गर्ने कार्यहरू, कर्महरू, यसलाई चाहिँ एकदम शुद्ध रूपमा हामीले गर्नुपर्ने देखिन्छ। यदि हाम्रो आचरण गलत हुन जान्छ भने त्यो गलत आचरणले हाम्रो सम्यक दृष्टि पनि गलत हुन जान्छ। त्यही भएर हामीले आफ्नो आचरणलाई चाहिँ एकदम शुद्ध रूपमा चाहिँ लिनुपर्ने हुन्छ। शुद्ध आचरण भनेको के हो त भन्दाखेरि हाम्रो मन, वचन र कर्मले यदि कसैलाई कुनै चोट पुग्छ, कसैलाई घाटा हुन्छ, कसैलाई नोक्सानी हुन्छ भने त्यो एउटा सम्यक आचरण चाहिँ भएन। त्यो आचरणले यदि अरूलाई राम्रो हुन्छ, हित हुन्छ भने मात्र त्यो आचरणलाई चाहिँ हामीले सम्यक आचरणको रूपमा लिन सक्छौँ। र यस्तो आचरणले, सम्यक आचरणले चाहिँ हाम्रो मनलाई चाहिँ, हाम्रो चित्तलाई शान्त गर्दछ भने यसलाई चाहिँ चञ्चल हुन दिँदैन, उत्तेजित हुन दिँदैन र उद्विग्न पनि यसले गर्दैन। यस्ता कर्मले चाहिँ हामीलाई सही विचार गर्न चाहिँ यसले प्रेरित गरिरहेको हुन्छ। जस्तै कि कुनै आचरण जुन चाहिँ गलत हुन्छ, जस्तै अरूको सामानहरूको चोरी गर्नु, झुठो बोल्नु, नचाहिने कुराहरू गर्नु, अरूको निन्दा चर्चाहरू गर्नु, झुठो बोल्नु अथवा चाहिँ कुबोलो चिताउनु, कठोर वचनहरू बोल्नु, बकवासहरू गरिरहनु, अरूको चाहिँ कुरा लगाउनु, अरूको मा कुरा लगाइदिनु, यसरी झगडा गराउनु, अथवा चाहिँ हामीले अखाद्य वस्तुहरू खाँदा पनि हाम्रो विचारहरू चाहिँ गलत हुन जान्छन् भनिन्छ। खाद्यान्नबाट पनि हाम्रो विचार बन्दछ। त्यसैले हामीले गलत खानपानहरू गर्दाखेरि, सडेगलेका खानपानहरू गर्दाखेरि पनि हाम्रो विचार चाहिँ गलत हुन जान्छ र हाम्रो दृष्टि पनि सम्यक हुन सक्दैन। त्यस्तै गरेर धेरै मात्रामा खाना खानु अथवा चाहिँ शरीरलाई चाहिने भन्दा कम खाना खानु, अथवा चाहिँ श्रम नधेरै धेरै श्रम गर्नु, अथवा चाहिँ श्रमै नगर्नु, अथवा चाहिँ मैत्री, करुणा, मुदिता र उपेक्षाको भावना रहित भएर काम गर्नु, यस्ता क्रियाकलापहरूबाट चाहिँ हाम्रो आचरण चाहिँ गलत बन्न जान्छ। त्यसैले हामीले चाहिँ अरूको राम्रो हुने, भलो हुने तथा मैत्री, करुणा, मुदिता र उपेक्षाको भावना सहितको हाम्रो आचरण हुनु जरुरी छ। र साथै हामीले सरल र सभ्य जीवन जिउनु पर्दछ भने हामी धेरै महत्त्वाकांक्षी पनि हुनु हुँदैन र साथै हामी उद्यमशील भएर बाँच्न जान्नु पर्दछ र हामीले गर्ने जे जति पनि कार्यहरू, उद्यमहरू हुन्छन् त्यसबाट चाहिँ अरू कसैको अहित नहोस्, यस विषयमा चाहिँ हामी सचेत हुनु जरुरी देखिन्छ। यस्तो आचरण गर्दा मात्र हाम्रो सम्यक दृष्टिको गुण चाहिँ बढ्न जान्छ भने यी दुई बीच चाहिँ पारस्परिक सम्बन्ध रहन्छ। सम्यक आचरणबाट सम्यक दृष्टि बन्छ, सम्यक दृष्टिबाट सम्यक आचरण बन्दछ। यो एक आपसका पूरक पनि हुन्। त्यस्तै गरेर अर्को पोइन्टमा छ अवलोकन। अवलोकन र हेराइमा धेरै फरक हुन्छ। शब्द उस्तै देखिए तापनि हेराइ भनेको हामीले जुन हेर्नु हो,
जस्तै कि मैले कुनै चिज हेरेँ भने त्यो क्षणिकको लागि मात्रै मैले देख्छु, त्यसको विषयमा मलाई केही जानकारी हुँदैन। तर अवलोकन भनेको के हो त भन्दाखेरि कुनै पनि वस्तु, कुनै पनि स्थिति, अवस्थालाई हामीले गहिरिएर हेर्न सक्नु, विचार गर्न सक्नु, त्यस विषयमा पुरा जानकारी लिनुलाई अवलोकन भनेर भनिन्छ। हामी आफ्नो विषयमा या अरू हाम्रो वरपरका वातावरणको विषयमा, अवस्थाको विषयमा हामीले सदा हरेक दिन, हरेक पल चाहिँ एकदम होसपूर्वक चाहिँ त्यो विषयमा चाहिँ हेरिनु पर्दछ, त्यस विषयमा जान्नु पर्दछ। यसैलाई नै अवलोकन भनेर भनिन्छ। हरेक घटना, अवस्था चाहिँ के कारणले भएका हुन्, कुन यसका मुख्य कारक तत्त्वहरू के हुन्, यसले यो घटना घटित हुनुमा अथवा कुनै पनि राम्रो अथवा नराम्रो घटनाहरू घट्नुमा त्यसको मुख्य अवस्था के हो, के कारणले यो घटित भएको हो, सबै कुराको चाहिँ हामीले विस्तृत जानकारी हामीले लिनु चाहिँ जरुरी हुन्छ। यसैलाई नै अवलोकन भनेर भनिन्छ। र तेस्रो पोइन्टमा आउँछ मनन अथवा ध्यान। मनन अथवा ध्यान भनेको के हो त भन्दाखेरि हरेक दिन हामी चाहिँ जब हामी आफ्नो डेली वर्कहरू गरिसकेपछि फुर्सदको समयमा चाहिँ हामीले केही घन्टा चाहिँ, केही समय चाहिँ हामीले ध्यान भावना पनि गर्नुपर्ने हुन्छ। यो ध्यान भावनामा चाहिँ एउटा एकान्त ठाउँमा गएर कसैबाट डिस्टर्ब नहुने ठाउँमा बसेर चाहिँ हामीले दिनभरि गरेका अथवा हामीले गरिरहेका कुराहरू सही हो गलत हो, यसबाट हामीलाई के राम्रो भयो अथवा हामीले गरेका कर्महरूबाट के नराम्रा कुराहरू भए अथवा कसबाट चाहिँ हामीलाई चाहिँ हाम्रो जीवन चाहिँ सहज भइरहेको छ, के कस्ता कार्यहरू गर्दाखेरि चाहिँ हामीलाई राम्रो भएको छ, यस विषयमा चाहिँ चिन्तन मनन गर्नु। आफैबीच आफ्नो अन्तर्मनबाट चाहिँ हामीले यस्ता विषयहरूमा चिन्तन मनन गर्नु र ध्यान भावना पनि हामीले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्यक दृष्टिमा चाहिँ हाम्रो बढ्न जान्छ। त्यस्तै गरेर चाहिँ अध्ययन, हामीले चाहिँ विभिन्न वातावरण अथवा हाम्रो शारीरिक तथा मानसिक स्थितिहरूको विषयमा चाहिँ विभिन्न राम्रा ज्ञानका कुराहरू, विभिन्न वैज्ञानिक तथा वैज्ञानिकहरू तर्फबाट बताइएका विभिन्न ज्ञान गुणका कुराहरू, विभिन्न राम्रा ज्ञानवर्धक पुस्तकहरू, विभिन्न ज्ञानीहरूद्वारा, गुरुहरूद्वारा बताइएका कुराहरू, जीवन तथा अध्यात्मको विषयमा बताइएका विभिन्न कुराहरू चाहिँ हामीले यस्ता कुराहरू सुन्ने तथा विभिन्न पुस्तकहरू चाहिँ यस्ता विषयका पुस्तकहरू चाहिँ समय समयमा अध्ययन गरिराख्नु चाहिँ एकदम जरुरी हुन्छ। हाम्रो खाली समयमा हामीले नचाहिने कामहरू गरेर अथवा चाहिँ मोज मस्तीका कुराहरू मात्र गर्ने होइन कि कहिलेकाहीँ हामीले चाहिँ यस्ता विभिन्न विषयहरूमा चाहिँ हामीले पुस्तकहरूको अध्ययन गरेर विभिन्न नेटहरूबाट पनि सर्च गरेर यस्ता कुराहरू चाहिँ बुझ्दै गयौँ भने चाहिँ हाम्रो चाहिँ सम्यक दृष्टि बढाउनमा चाहिँ यसले धेरै मद्दत गरिरहेको हुन्छ। त्यसै गरेर अर्को पोइन्ट हो वैज्ञानिक एटिट्युडको विकास। यो भनेको के हो त भन्दाखेरि जस्तै कि म एउटा उदाहरण दिन चाहन्छु। हामी चाहिँ हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि कसैले कुनै चिज चाहिँ भनिदिँदा हामी चाहिँ तुरुन्तै उसमा विश्वास गर्न थाल्छौँ। जो व्यक्ति चाहिँ हाम्रो अलिकति मनपर्ने व्यक्ति, हामीले मानिआएको व्यक्ति, हाम्रो चाहिँ आदर्शको व्यक्तिहरूले कुनै चिज चाहिँ भन्दाखेरि हामीले तुरुन्तै विश्वास गरिहाल्छौँ र त्यो विश्वासले पछि गएर हामीलाई चाहिँ अलिकति हाम्रो जीवनमा समस्या पनि ल्याउन सक्दछ। हामीले जस्तोसुकै राम्रो व्यक्ति, ज्ञानी व्यक्ति नै किन नहोस्, त्यस्ता व्यक्तिहरूबाट भनेका कुराहरू हामीलाई सही नै लागे तापनि हामीले यथार्थ त्यो ज्ञान चाहिँ सही हो कि होइन त्यस विषयमा चाहिँ हामीले जान्नु चाहिँ एकदम आवश्यक हुन्छ। चाहे त्यो व्यक्ति जति नै हाम्रो प्रिय किन नहोस्,
अथवा चाहिँ कुनै विश्वासिलो पात्रबाट भनेका कुराहरू नै किन नहोस्, तर त्यस्ता कुराहरू पनि कतिसम्म ठिक हो, कतिसम्म गलत हो, यस विषयमा हामीले चाहिँ बुझ्न जरुरी हुन्छ। सिधै हामीले चाहिँ अबरजस्तै कुनै पनि कुरालाई चाहिँ मानिलिनु, जीवनमा त्यस कुराहरू चाहिँ अपनाउनु, त्यो हाम्रो लागि कहिलेकाहीँ राम्रो नहुन पनि सक्दछ। त्यसै कारणले चाहिँ यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि निष्कर्षमा पुग्नु अगाडि बारम्बार त्यस विषयमा चाहिँ यो कतिसम्म सही हो, ठिक हो कि होइन, राम्रो हो कि होइन, हाम्रो जीवनमा अपनाउनु हुन्छ कि हुँदैन, यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नु अथवा चाहिँ विचार गर्नु, यसैलाई नै वैज्ञानिक एटिट्युडको विकास भनेर भनिन्छ। हामीले चाहिँ आफ्नो जीवनमा यस्तो बानी बसाल्ने हो भने चाहिँ हामी चाहिँ कुनै पनि गलत अवस्थाबाट चाहिँ हामी गुज्रनु पर्ने हुँदैन। हामी चाहिँ खाल्डोमा खस्न पूर्व नै हामी चाहिँ सचेत हुन्छौँ। त्यस्तै गरेर अर्को पोइन्ट हो, एउटा अन्तिम पोइन्ट चाहिँ के हो भन्दाखेरि समस्या वा प्रश्नहरूको समाधान। जस्तै कि हाम्रो जीवनमा विभिन्न घटनाहरू घटित भइरहेका हुन्छन्, विभिन्न कुराहरू हाम्रो मनमा खेलिरहेका हुन्छन्, विभिन्न अवस्थाहरू हामीले हेरिरहेका हुन्छौँ। ती सम्पूर्ण चिजहरूबाट हाम्रो मनमा विभिन्न प्रश्नहरू उठ्ने गर्दछन्। जस्तै जीवन के हो, जीवनमा हामीले के गर्नुपर्छ, अध्यात्म के हो, हाम्रो जीवनमा चाहिँ सफल पार्नको लागि हामीले के कस्ता कुराहरू गर्नुपर्छ, यस्ता विविध कुराहरू चाहिँ हाम्रो मनमा खेलि नै रहने गर्दछन्। यस्ता प्रश्नहरू चाहिँ हामीले एकैचोटि सम्पूर्ण प्रश्नहरूको विषयमा सोच्न थाल्यो भने त्यो त एउटा गुन्द्रो जस्तो खाडिएर निस्किन्छ। त्यही कारणले त्यस्तो होइन कि त्यो सबैलाई गोलमाल रूपमा चाहिँ सोच्ने होइन कि प्रत्येक समस्याको चाहिँ फरक समयमा चाहिँ एकवटा गरेर हामीले चाहिँ समाधान गर्नुपर्ने हुन्छ। जीवनका हरेक समस्याहरूलाई एकैचोटि विचार गर्न थाल्यो, एकैचोटि त्यसलाई समाधान गर्न कोसिस गर्यो भने त्यो कहिले पनि सफल हुँदैन। बरु ती विभिन्न कुराहरूलाई, समस्याहरूलाई, अवस्थाहरूलाई एकपछि अर्को गरेर बिस्तारै ध्यानपूर्वक, होसपूर्वक हामीले चाहिँ समाधान गर्दै जाने हो। आफ्नो मनको प्रश्नहरूको चाहिँ बिस्तारै त्यस विषयमा चाहिँ हामीले चिन्तन मनन गर्दै जाने हो भने त्यो हाम्रो लागि एकदम उचित हुन्छ। त्यो चाहिँ समाधान एकदम सही समाधान त्यसबाट निस्किन्छ। सही ज्ञान हामीले प्राप्त गर्न सक्छौँ भने हाम्रो जीवनको चाहिँ हरेक समस्याहरूलाई पनि बिस्तारै समाधान गर्न, सही रूपमा समाधान गर्ने चाहिँ उत्प्रेरणा हामीमा आउन सक्छ। एउटा अर्को के पनि भन्न चाहन्छु भने हाम्रो धर्महरूमा विभिन्न धर्मगुरुहरूबाट बताइएका, विभिन्न धर्मग्रन्थहरूमा बताइएका सबै कुराहरू सबै चाहिँ सही नै हुनुपर्छ भन्ने कुनै जरुरी छैन। कुनै कुराहरू धर्मकै कुराहरू भए पनि कुनै भ्रमपूर्ण कुराहरू पनि हुन्छन्, जुन चाहिँ हामीले चाहिँ अन्धविश्वासमा परेर चाहिँ त्यस्ता काम कुराहरू गर्दाखेरि चाहिँ हामीलाई एकदम ठुलो नकारात्मक स्थितिको सामना हामीले गर्नुपर्ने हुन्छ। यस्तो अवस्था नआओस् भन्नको लागि चाहिँ हामीले पूरा रूपमा धर्ममा पनि नसोचिकन, विचार नगरिकन त्यसमा चाहिँ लागि पर्नु उचित हुँदैन। कहिलेकाहीँ धर्मगुरुहरूबाट भनिएका कुराहरू पनि भ्रमपूर्ण हुन्छन्, कुनै नमिल्ने पनि हुन्छन्। हामीले उदाहरण पनि देखेका छौँ कि केही समय अगाडि चाहिँ एउटा पास्टरको कुरामा लागेर चाहिँ धेरै मान्छेहरूले एकैचोटि आत्महत्या गरेका घटनाहरू, अथवा चाहिँ यस्ता धर्मगुरुहरूको कुरामा लागेर चाहिँ विभिन्न यस्ता धार्मिक क्रियाकलापहरूमा चाहिँ विभिन्न यस्ता दुर्घटना घटनाहरू भएका, हिंसाका घटनाहरू भएका कुराहरू हामीले नसुनेका होइनौँ। त्यसैले धर्म मात्र भनेर पनि सबै चिज सही नै हुनुपर्छ भन्ने छैन। हामीले आफ्नो जीवनमा
अपनाउने कुराहरू आफ्नै धर्मको भए तापनि यदि गलत छ भने त्यसलाई त्याग गर्नुपर्छ भने सही कुराहरू चाहिँ अरू धर्मकोबाट पनि हामीले अपनाउनु पर्ने जरुरी हुन्छ। अरूको धर्मको कुराहरू गलत, हाम्रो धर्मको कुराहरू मात्रै सही भनेर यसरी लिनु हुँदैन। सबै धर्महरू सही नै हो, तर त्यसमा कुनै कुनै कुराहरू चाहिँ गलत छन् भने त्यसलाई हामीले छोडेर राम्रो कुराहरू मात्र हामीले आफ्नो जीवनमा लिनुपर्ने हुन्छ। यसैलाई नै हामीले सम्यक दृष्टि पनि भन्न सक्छौँ। र अब म कुरा गर्न चाहन्छु, सम्यक दृष्टि हामीले लिइसकेपछि, अपनाइसकेपछि, हामीले आफ्नो जीवनमा त्यसलाई चाहिँ लिइसकेपछि हामीलाई हुने अनगिन्ती फाइदाहरूमध्ये केही फाइदाका कुराहरू, राम्रो कुराहरू चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो हो, यथार्थवादलाई बोध गर्न सक्ने हामी हुन्छौँ। जस्तै कि जे कुरा यथार्थ छ त्यसलाई चाहिँ हामीले यथार्थ रूपमा नै बुझ्ने, यथाभूत रूपमा चाहिँ हामीले हेर्न सक्ने, बुझ्न सक्ने हामीमा त्यो क्षमता चाहिँ विकास हुन्छ। अर्को हो, संसार जस्तो छ त्यस्तै बुझ्न सक्छौँ। कोही व्यक्ति, कोही अवस्था, कोही प्रकृति अथवा चाहिँ जे जस्तो अवस्थामा छ त्यसलाई चाहिँ त्यस्तै रूपमा हामीले बुझ्न सक्यौँ भने चाहिँ हामी चाहिँ विभिन्न हाम्रो मनस्थितिमा हुने खलबल अथवा चाहिँ शङ्का उपशङ्काबाट हामी चाहिँ बाहिर आउन सक्छौँ। त्यस्तै अर्को हो, स्वयं आफूलाई र आफ्नो वातावरणलाई ठिकसँग बुझेर आफू र आफ्नो वरपरका सबैलाई चाहिँ सुख राख्न पनि हामी सक्षम हुन्छौँ। हामी यदि भ्रममा बाँच्छौँ भने न हामी आफूलाई खुसी राख्न सक्छौँ र न अरूलाई खुसी पार्न सक्छौँ। त्यही भएर त्यो भ्रमपूर्ण वातावरणमा भ्रमपूर्ण जीवन हामीले जिउनुभन्दा हामीले सही यथार्थ जीवन जिउने हो भने यसबाट हामी आफू पनि खुसी रहन सक्छौँ भने अरूलाई पनि खुसी पार्न हामी सफल हुन सक्छौँ। त्यस्तै गरेर अर्को हो, सम्पूर्ण क्लेश र दुःखबाट हामी मुक्त हुन सक्छौँ। अघि मैले भनेको जुन स्टोरी थियो, कथा थियो, त्यसबाट हामीले प्रष्ट भइसक्यौँ कि हामी भ्रममा बस्दाखेरि कस्तो अवस्था हुन्छ, कस्तो अवस्थाको सृजना हुन्छ। हामी एक आपसमा लडाइँ झगडा गरेर बस्नुपर्ने स्थिति हुन्छ, रिस दाह गरेर बस्नुपर्ने स्थिति हुन्छ। यस्ता अनगिन्ती नकारात्मक चिजहरूबाट हामी आफूलाई र अरूलाई जोगाउन चाहिँ यो सम्यक दृष्टि चाहिँ अति आवश्यक चाहिँ एउटा हाम्रो हतियार हो। त्यस्तै गरेर अर्को हो, मिथ्या दृष्टि र भ्रमबाट हुने धन र शक्तिको दुरुपयोगबाट पनि हामी जोगिन सक्छौँ। जस्तै कि हामीले कुनै कुरामा चाहिँ हामी भ्रममा बसिरहेका हुन्छौँ भने, जस्तै एउटा उदाहरण दिन चाहन्छु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कुनै पनि धर्मका गुरुहरू अथवा चाहिँ कुनै धर्म सम्बन्धी रिलेटेड व्यक्तिहरूको कुराहरूमा लागेर हामीले आफ्नो कहिलेकाहीँ उनीहरूले आफ्नो फाइदाको लागि पनि विभिन्न व्यक्तिहरूमा भ्रमहरू फैलाइरहेका हुन्छन्। यस्तो भ्रमबाट हामीले आफ्नो जनधनको नोक्सान हामीले बेहोर्नु पर्ने हुन्छ। त्यही कारणले यस्तोबाट जोगिनको लागि, यस्तोबाट बच्नको लागि चाहिँ हामीले चाहिँ यो सम्यक दृष्टि हामीमा चाहिँ जगाउनु पर्ने जरुरी देखिन्छ। यसले चाहिँ हाम्रो धनको पनि सुरक्षा गर्छ भने हाम्रो शरीर, मन तथा हाम्रो समाज सबैलाई चाहिँ यसले सुरक्षा दिन मद्दत पनि गरिरहेको हुन्छ। र अन्त्यमा म के पनि भन्न चाहन्छु भने यो सम्यक दृष्टि भगवान बुद्धबाट प्रादुर्भाव भए तापनि यो सम्पूर्ण मानव कल्याणको लागि भएको हुनाले यो बौद्ध धर्मसँग मात्रै रिलेटेड कुरा होइन। यो सम्पूर्ण मानव जातिले यो अपनाउनु पर्ने, यो अति आवश्यक यथार्थ ज्ञान भएको हुनाले यो हामी सम्पूर्ण मानव जातिले चाहिँ यसलाई चाहिँ आफ्नो जीवनमा लिनु चाहिँ एकदम अति आवश्यक हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ जथाभावी आफ्नो जीवन व्यतीत गरेर जो कोहीको कुरामा हामी लागेर आफ्नो मनलाई चञ्चल बनाएर, आफ्नो चित्तलाई चञ्चल बनाएर, उत्तेजित बनाएर अथवा चाहिँ विभिन्न
कसैको कुरामा लागेर कुनै मन्त्र अथवा चाहिँ कुनै पूजापाठ अथवा चाहिँ कुनै यस्तोबाट चाहिँ हाम्रो जीवन राम्रो हुन्छ भनेर अन्धविश्वासमा लागेर हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ नराम्रो गलत दिशातर्फ हामीले लानु हुँदैन। हामीले जे कुराको पनि यो सही हो कि गलत हो कि यथाभूत हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। यदि हामीले चाहिँ भ्रममा परेर बाँच्ने हो भने हाम्रो जीवन चाहिँ एकदम खतम भएर जान्छ। सही हो कि होइन, आफूले देखेको, आफूले सुनेको, आफूले भोगेको प्रष्ट रूपमा हामीले बुझेर मात्रै त्यो कुराहरू चाहिँ हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने हुन्छ। कसैको लैमा लागेर कसैले यस्तो गर्दा राम्रो हुन्छ, उस्तो गर्दा राम्रो हुन्छ भनेर भनेको भरमा चाहिँ हामी चाहिँ उसको लैमा लाग्नु चाहिँ सही हुँदैन। त्यसैले चाहिँ हामीले गलत हाम्रो आचरण, हाम्रो जीवनयापन, हाम्रो अस्वस्थकर खानपान, अशान्त चित्त आदिबाट हाम्रो जीवन सही हुँदैन। बरु हामीले स्वस्थ शरीर, शान्त चित्त, उचित आचरण, सम्यक दृष्टि राखेर नै हामीले आफ्नो जीवन चाहिँ सफल जीवन चाहिँ हामीले व्यतीत गर्न सक्ने हुन्छौँ। अन्त्यमा म फेरि एकचोटि के हजुरहरू समक्ष के भन्न चाहन्छु भने हामीले चाहिँ यो सम्यक दृष्टिको विषयमा चाहिँ हामीले बोध गरेर, हामीले यसको मनन गरेर, यसको कुराहरू बुझेर, यसको तरिकाहरू अपनाएर हामीले आफ्नो जीवनलाई चाहिँ सद्मार्गमा लगेर हामीले यो समाज, आफ्नो परिवार मात्र नभई आफ्नो समाज, आफ्नो देश र सम्पूर्ण विश्वलाई नै विभिन्न समस्याहरू, विभिन्न यो दुःख पीडा र नकारात्मकताबाट हामी जोगाउन सक्षम हुन्छौँ। यसको लागि एउटा दुईटाले मात्रै गरेर हुँदैन, हामी सबै मिलेर यसमा चाहिँ हामीले चिन्तन मनन गर्नु जरुरी छ। आफूले बुझेको कुराहरू अरूलाई बुझाउने, अरूले बुझेको कुराहरू हामीले पनि बुझ्ने, यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सद्मार्ग चाहिँ हामी अपनाउन सक्छौँ, सत्कार्य हामीले गर्न सक्छौँ, हामीले सत्कर्म गर्न सक्छौँ। यसबाट चाहिँ हाम्रो जीवन एकदम आनन्दमय, सुखमय र सफल जीवन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यति भन्दै म आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूलाई यो भिडियोबाट केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सहयोग मिलेको भए कृपया यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।